काङ्ग्रेस नेताहरू समेत नक्कली शरणार्थी प्रकरणमा तानिएको चर्चापछि महामन्त्री विश्वप्रकाश शर्माले कानुनले काम गर्दा राजनीति चुप लाग्नुपर्ने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता बचाउन दौडधुप गर्दा उनले दिएको यो अभिव्यक्तिले सबैलाई आश्चर्यमा पार्दा अर्का महामन्त्री गगन थापाले तरङ्ग ल्याउने खालको अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत व्यक्त गरे। उपनिर्वाचनपछि उठिरहेको राजनीतिक बहस र पुराना दल सबै एउटै प्रकरणको जालोमा जेलिएको अवस्थामा समेत मौन बसिरहेका उनले पार्टीको निर्णय र पद्धति मन नपर्दा पनि धेरै समय मौन रहेको तर अब अति भएको बताएका हुन्। धेरै पटक प्रतिरोध गर्न खोजेको तर पार्टीको जिम्मेवारीमा रहेको सम्झिएर मौन रहेको पार्टीभित्रै मात्र अडान राखेको उल्लेख गरेका उनले कुनै निश्चित घटना भने उल्लेख गरेका छैनन्। पार्टीका निर्णय मन नपरेको आफूले राखेका कतिपय विषयले प्रवेश नै नपाएको बेला प्रतिरोध गर्न मन लाग्दा पनि रोकिएको उनको भनाइ छ। महामन्त्री गगन थापालाई कम्मर कसेर सहयोग गरिरहेका अर्का महामन्त्री विश्वप्रकाश शर्माले त महामन्त्री भनेको मन्त्री छान्ने पद भएको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए तर दुवैजना लाग्दा समेत प्रदीप पौडेल जस्ता काबिल मानिएकालाई मन्त्री बनाउन सकेनन्। त्यति मात्र होइन, आफै विभागीय सङ्गठनहरूको नेतृत्व गर्दै पार्टीको नेतृत्वमा पुग्दा पनि यी सङ्गठन लथालिङ्ग हुँदा पनि मुखदर्शक बनेको आरोप पनि उनीहरूमाथि छ। यसरी पार्टीभित्रको यो निरीह हाल र गुटमा पनि एक वचन नसोधी कोइराला अघि बढेपछि विरक्तिएका गगनले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका हुन्, जहाँ उनका निकटहरू पनि सङ्गठन सुधारका नाममा देउवा विरुद्ध देशव्यापी अभियानमा छन्। यतापट्टि प्रतिनिधि सभा, यहाँ प्रदेश सभा, यहाँ चाहिँ राष्ट्रपतिबाट मनोनित, यतापट्टि भित्र राजदूत होइन, अर्को खल्तीमा चेयरम्यान, अनि पछाडिका अरू खल्तीहरूमा चाहिँ नि केन्द्रीय समिति विभाग सभा। यसरी चल्दैन। सरकारवालाको चाहिँ आम सरकारवालाको चाहना, सङ्गठनको आवश्यकता, राष्ट्रको आवश्यकता, उसको योगदान, उसको प्रतिभा, उसको क्षमता, उसको सक्रियता, उसको निरन्तरता, उसको सम्भावना, कति पोटेन्सियल छ। समाजमा उभ्याउँदा, चुनावमा उभ्याउँदा समाजले आहा भन्ने मान्छे चाहियो नि त। त्यस्तै देउवा पक्ष नेताहरू उपनिर्वाचनको हारको जिम्मा पनि महामन्त्री दोयकै टाउकोमा थुपार्न चाहन्छन्। त्यसमाथि पनि एक त युवा र बौद्धिक जस्तो देखिनुपर्ने तर पार्टीको खराब चरित्रको चङ्गुल तोड्न नसक्ने अवस्थाले पनि उनीहरूमाथि नै प्रश्न उठाएको छ। फलत पार्टीभित्र महामन्त्रीको कुनै हैसियत नै नहुने हो भने दुई महामन्त्री संयुक्त राजीनामा दिनेसम्मको आन्तरिक सङ्घर्षको अभियानमा अगाडि बढेका छन् भने हरेक सङ्गठनमा समानान्तर समिति बनाएर काउन्टर दिने तयारीमा छन्। जिल्ला सभापतिसँगको छलफलमा जुटेका उनीहरू देउवासँग अन्तिमको लडाईँ लड्ने मुडमा देखिएको पछिल्ला घटनाहरूले देखाएको छ। काङ्ग्रेसका दुईवटा महामन्त्रीलाई पार्टीबाट सट्ट झिकेर उहाँलाई बाहिर राखिदिने, किताब सिताब लेख्ने पढ्ने कुरामा राखेर विज्ञ बनाइदिने भने काङ्ग्रेसको इमेज के हुन्छ? अथवा शेरबहादुर दाईले म महान त्याग गरेँ, अब मैले साथीहरूलाई त्यो हस्तान्तरण गर्न छान्न काङ्ग्रेस कहाँ पुग्छ? तर कसैमा त्याग गर्ने सम्भावना देखिँदैन। शेरबहादुर दाईले ए म चाहिँ असक्षम भएर म छोड्ने, मेरो त 3 वर्ष कार्यकाल छ भन्ने छ। महामन्त्रीहरूको कुरा के होला भने हामीले त सामूहिक नेतृत्व भनेका हौँ, हामीले त पार्टीसँग गयो भने सभापतिले नभने गेटै खोल्दैन। देउवा र भाउजूहरूको दबदबाका कारण आफ्ना पिल्लरहरू नयाँमा गएर चुनाव जित्दा महामन्त्रीहरूको हैसियत भने निरन्तर घट्दो क्रममा छ। पदकै कारण पार्टीप्रति नुनको सोझो पनि गर्नुपर्ने तर त्यसैले आफूलाई खुइल्याउने अवस्थामा रहेका उनी पार्टीमा पनि केवल प्रयोगको वस्तुभन्दा माथि उठेका छैनन्। राजनीतिक रूपमा डाक्टर शेखर कोइरालाको गुटबाट संसदीय दलको नेतामा भिडेका गगनले कोइराला गगन गुट लेखाउन सफल भए पनि त्यही गुटमा समेत अहिले फुट देखिएको छ। मन्त्रीमा समेत देउवाकै दबदबा रहँदा चितवन र तनहुँमा गएर आफ्नो कद घटाएको फाइदा समेत गगनले प्राप्त गर्न सकेनन्। कोइरालाले भने मन्त्री नपाएपछि मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य बनाएर घाटाको केही पुर्ताल गर्न सफल भए भने शर्माको हालत त अझ तल्लो स्तरको छ। अहिले त झन् पार्टी परिवर्तन गर्न नचाहने पुरानो शक्ति, परिवर्तन नभए सकिने पर्ने अवस्था र पार्टी सकिए आफै पनि सकिने अवस्थाको भुमरीमा उनीहरू परेका छन्। जसबाट बाहिर आउन उनीहरू देउवा झुकाउन सफल हुने भन्दा आफै पार्टी छोडेर हिँड्ने अवस्था त आउने होइन भन्ने प्रश्न अहिले उठेको हो। यो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।